दर्शक वृन्द हामीले तोशिमा कार्कीको बहिनीसँग केही बेरअघि कुराकानी गरेका थियौँ। हामी उहाँको परिवारका अन्य सदस्यहरू पनि यहाँ हुनुहुन्छ भन्ने हामीले बुझेका छौँ। उहाँहरूसँग हामी कुराकानी गर्दैछौँ। मैले यहाँसँग कुराकानी गरेँ। नमस्कार। हजुर नमस्कार। यहाँ कोही आफन्त पर्नुहुन्छ या मतदाता? हजुर काकी पर्छु। तोशिमा कार्कीको काकी पर्नु। हजुर हजुर। आजको अनुभूति सेयर गर्दै। एकदम खुसीले हामी यति खुसी छौँ भन्ने साध्य छैन हाम्रो आज। एकदमै हर्ष उल्लास। हामी बिहान 8:30 बजेबाट हुन त 3 दिन भइसक्यो लगातार हामी प्रतीक्षामा बसेको, तर आजको घडी त झन् अब कुरै नगरौँ यति खुसी। तपाईँ अब छोरीलाई डाक्टर तोशिमा कार्कीलाई तपाईँ काकी हुनुहुँदो रहेछ, कुन रूपमा देख्न चाहनुहुन्छ? सांसद त बनिसक्नुभयो, अब छोरीले अब उसको सोचाइ यति राम्रो छ, उसले ऊ गरिरहेछ, अझै राम्रो ऊ होस्, देशको लागि केही गरोस्, सबै अझ अब देशले अलिक विश्वले चिनोस्, उसको झन् राम्रो राम्रो होस्। अब खोइ मलाई त भन्नु नि, मलाई यस्तो लागेको थियो कि थिएन, जस्तो एकजना डक्टर होइन आफ्नो पेसामा अब्बल रहेको व्यक्ति यो राजनीतिमा हाम फाल्दै गर्दाखेरि कतै छोरीले हारिन् भनेदेखि के होला भनेर चिन्ता चाहिँ लाग्छ। त लागेको थिएन। ऊ एक त सक्षम नारी हो, ऊ आफ्नो खुट्टामा उभिएर आफू एक त सक्षमै ऊ भइरहेको, उसलाई कुनै त्यस्तो कुनै फिलिङै भएन। हस् धन्यवाद। हामीले डक्टर तोशिमा कार्कीको काकीसँग कुराकानी गऱ्यौँ। नमस्कार। नमस्कार। हजुरको पर्नुहुन्छ। म अब भन्नुपर्दा त नाताले चाहिँ म एकदमै ठुलो मम्मी नै हो तोसिमाको, होइन के अरे उसको काइला ठुलो बुवाको अब ठुलो मम्मी भनौँ होइन। अनि तर अब मेरो मात्रै होइन कि, अब त अहिले त अब त देशकै छोरी हो कि, उनी देशकै उसका सारा जति देश विदेश सारा ललितपुरवासी साराको छोरी उनी होइन। र उनले हाम देशले जे चाहेको थियो, परिवर्तन चाहेको थियो, तर उनी तोसिमामा आज त्यो हिम्मत र त्यो साहस र त्यो जनताले आश गर्नुभएको र त्यो पुरा पनि भएको छ, हुन्छ नै उनले पुरा गर्छिन् नै होइन। उहाँलाई अब थप कुन रूपमा देख्न चाहनुहुन्छ? उहाँलाई त हामी के रूपमा देख्न चाहन्छौँ भने, पैसा भन्ने कुरा त होइन, पैसा भन्ने कुरा त एउटा सानो ठेला कुरा के अरे कुदाउने ठेलाले पनि कमाउँछ, एउटा मागेर खानाले पनि पैसा कमाउँछ, पैसा ठुलो कुरो होइन। उनी पैसामा उनलाई अब डक्टर जस्तो पेसा हो उनको होइन, सर्जरी उनी स्वयं डक्टरी हुन् डक्टर हुन् उनी सानैदेखि दुःख गरेर उनले पढेर डक्टर भइन, आज डक्टर थिइन् उनी। तर उनले त अब पैसाको लागि त के कमी हुन्थ्यो डक्टर जस्तो मान्छेको होइन, भनेदेखि आज पैसा ठुलो कुरो होइन, आज देशको लागि उनले सोचिन् के, आफ्नो भविष्य मात्रै नभएर उनले देशैको लागि सोचिन्, सोच्न जरुरी थियो र उनले हिम्मत गरिन् होइन। पढ्न त पढा लेखेका थुप्रै हुनुहुन्छ, तर हिम्मत गर्नु पनि एउटा ठुलो कुरा हो। सबैभन्दा ठुलो कुरा त उनले त्यो दिमागले यो सोचिन् कि म आज यो देशकै सेवा गर्छु, जति पनि के अरे गरिब दुखी होइन सारा कुरो दुःख छ देशमा, हरेक कुराको दुःख छ, यो कुराहरूको मैले सबै समाधान म गर्छु, मैले मात्रै होइन देशले सुख पाएको म देख्न चाहन्छु, भाइ बहिनी आमा बुवा साराले मैले देख्न पाएको सुख पाएको देख्न चाहन्छु भन्ने उनले सोचिन्, र उनी उठिन् पनि, उनले सोचेर त उठिन् पनि र जित पनि भयो। आज सारा जनताले हामी सबै मिलेर हामीले उनलाई चाहिँ सहयोग गऱ्यौँ र जितायौँ पनि। अब सरकारमा गएर कुनै मन्त्री बनेको देख्न चाहना छ कि या होइन, अहिले चाहिँ छोरी सरकारमा नगए हुन्थ्यो भन्न लागेको छ? होइन होइन, जानुपर्छ, अझै अगाडि बढ्दै जानुपर्छ, यो मात्र किन, योबाट अझै उनी राम्रो काम गर्दै गर्दै गएर सारा जनतालाई उनले खुसी पारेको हामीले देख्न पाऊँ। अझ उनले चाहिँ के अरे देखेपछि उनले सारा जति पनि उनले एजेन्डा लिएर आएकी छिन्, उनले सोचेकी छिन्, उनको इच्छा पुरा होस्, हामी सबैले उनलाई साथ दिनुपर्छ, साथ दिएका छौँ, र उनले अझै पनि राम्रो काम गर्दै गएको हामी देख्न चाहन्छौँ होइन। 2-4 वर्ष। धन्यवाद धन्यवाद। म यहाँसँग कुराकानी गरेँ है छोटोमा। यहाँको शुभ नाम? मेरो नाम सुषमा महत श्रेष्ठ। म चाहिँ छेत्रीको छोरी नेवारको बुहारी भन्न चाहन्छु आफूलाई। छोरी नेवारको बुहारी भन्नुभयो। डक्टर तोशिमा कार्कीले जितिसकेपछि यति बेला अब हामीले धेरैसँग सोध्यौँ तपाईँ उहाँलाई अब थप कुन रूपमा देख्न चाहनुहुन्छ भनेर, तपाईँ कुन रूपमा देख्न चाहनुहुन्छ? हजुर, यो चाहिँ डक्टर तोशिमा कार्कीको मात्रै होइन कि, सारा नेपालीकै जित भएछ, ललितपुरवासीहरू सबै जनताको जित भएछ। हामीले हाम्रो आवाज बुलन्द गर्नको लागि हामीले संसदमा एउटा प्रतिनिधि पठाएको हौँ है, एकैचोटि उहाँ अब देशको स्वास्थ्य मन्त्री प्रधानमन्त्री बन्नुहुन्छ भन्ने त बिस्तारै हुन्छ, त्यो अब 4 महिनामा राष्ट्रिय स्वतन्त्र पार्टीले यो स्थितिसम्म ल्याउन सकेको एकदम राम्रो यो चाहिँ हाम्रो ठुलो उपलब्धि हो,
हैन यसलाई नै अब ठूलो रूपमा फेरि अझै विस्तार गर्दै जाँदाखेरि अब सरकार बन्दै गर्दाखेरि अब के हुन्छ भविष्यमा उहाँले आफ्नो स्वास्थ्य क्षेत्रमा चाहिँ राम्रो उहाँको अनुभव भएको भएर त्यसमा कायापलट होला भन्ने हामीले हाम्रो त्यही चाहना नै त्यही धेरै धन्यवाद धेरै धन्यवाद दर्शकवृन्द यता पारिवारिक फोटो सेसन चलिरहेको छ यो देखाउँछौँ केही बेर डाक्टर तोसिमा कार्कीको आमासँग हामीले कुराकानी गरिसकेका छौँ उहाँको बहिनीसँग काकीसँग बुबासँग कुराकानी गरिसकेका छौँ जुन यो फोटो सेसन चलिरहेको छ केही बेर दृश्य देखाइसकेपछि हामी अर्को भिडियोका साथ पुनः उपस्थित हुनेछौँ हामी यो उहाँलाई सोध्दैछौँ नमस्कार हजुर डाक्टर तोसिमा कार्की विजय हुनुभयो अब डाक्टर तोसिमा कार्कीका प्रति तपाईँहरूको अपेक्षा के छ कसरी अगाडि बढ्नुहोस् उहाँ भन्ने चाहनुहुन्छ अब भन्न त मलाई त्यति साह्रो राम्रोसँग आउँदैन होइन उहाँले चाहिँ अब पहिलाको के भन्नु अब अगाडि कसरी अब हाम्रो लागि त हाम्रो जनताको माग छ नि त माग अब सबै पुरा गर्नुहुन्छ भन्ने त छैन पहिलाको उहाँहरूले पनि गर्न त सक्नु भएको छैन उहाँले चाहिँ स्वास्थ्य क्षेत्रमा स्वास्थ्य शिक्षा र पानी बाटोघाटोको लागि चाहिँ राम्रो गर्नुहुन्छ भनेर नै जनताले उहाँलाई चाहेको है यसपालि चाहिँ हस् हस् धन्यवाद हामी अब यहाँ नाचिरहनु भएकाहरूतिर लाग्दैछौँ उहाँ जो नाचिरहनु भएको छ यहाँ के भन्न चाहिरहनु भएको छ नमस्कार म चाहिँ नमस्कार तोसिमा कार्कीले जित्नु भयो मलाई खुसी छ उहाँ भैँसी पार्टीको म फुलबारी मारेको ऊ छोरी हो तर जित्यो तर उहाँले केही न केही काम गरोस् र अगाडि बढोस् मेरो लागि त्यो चाहन्छ अगाडि बढोस् म अहिले आँसु आउँछ तर के गर्नु उसले जित्यो मलाई खुसी छ मेरो छोरी जस्तो मान्छे हो ऊ डक्टर पनि हो तर उसको दिमाग धेरै थियो उसले केही न केही काम उपदान गरेर आओस् तर उसलाई चाहिँ मैले अझ सुरु के गर्न चाहन्छु भनेदेखि उहाँलाई चाहिँ गृहमन्त्री भएदेखि मलाई खुसी छ धन्यवाद एकजना मतदाता उहाँलाई गृहमन्त्रीका रूपमा देख्न चाहनुहुँदो रहेछ अर्को एकजना शुभेच्छुक उहाँलाई स्वास्थ्य मन्त्रीको रूपमा देख्न चाहनुहुँदो रहेछ नमस्कार हेलो नमस्कार तपाईँ छमछमी नाचिरहनु भएको छ घन्टी बजाइरहनु भएको छ डाक्टर तोसिमा कार्कीले यो प्रकारको मत ल्याउनु होला भन्ने लागिरहेको थियो हजुर पहिलादेखि नै लागिरहेको थियो किनभने उहाँ पहिलादेखि नै होइन अब समाजसेवी हुनुहुन्थ्यो तपाईँ हामीले अब प्रत्येक न्युजहरू पनि हेर्छौँ र उहाँको सबै कुराहरू पनि हेरिरहेछौँ उहाँ पहिलादेखि समाजसेवी हुनुहुन्छ जित्नुहुन्छ भन्ने हामीलाई विश्वास त थियो अब डाक्टर तोसिमा कार्कीका प्रति तपाईँहरूको अपेक्षा के छ अपेक्षा भनेको चाहिँ अब जुन स्वास्थ्य क्षेत्रमा उहाँलाई विशेष गरी जोड दिनु भएको छ होइन जति विकटहरू क्षेत्रमा चाहिँ अब भन्नु औषधि नपाइकन मर्ने अवस्थाहरू पनि धेरै हामी जनताहरूको छ होइन उहाँले चाहिँ अब भोलिको दिनमा के गर्नुहुन्छ भन्ने राम्रो अपेक्षा छ हामीमा चाहिँ तपाईँ कतिपय मतदाताहरू कतिपय समर्थकहरू जसले उहाँलाई कसैले गृहमन्त्रीका रूपमा देख्न चाहन्छु भन्नुभयो कसैले स्वास्थ्य मन्त्रीका रूपमा देख्न चाहन्छु भन्नुभयो तपाईँ के रूपमा देख्न चाहन्छु अब यस्तो हुन्छ हजुर अब त्यसलाई हामीले यही मन्त्री भन्न त मिल्दैन होइन उहाँको अब क्वालिफिकेसन र उहाँको ट्यानेलले गर्दा त उहाँ चाहिँ अब स्वास्थ्य मन्त्रीमा पनि उहाँ त अब किनभने आफैमा डक्टर हुनुहुन्छ होइन स्वास्थ्य मन्त्री नहुनु होला भन्ने त हामीलाई त उयो छैन हुनुहुन्छ होला होइन सरकारमा गए हुन्थ्यो भन्ने लाग्छ सरकारमा गए भन्ने हुन्थ्यो भन्ने त लाग्छ हस् धन्यवाद म यहाँसँग कुरा गर्छु नमस्कार नमस्कार दिदी अघिदेखि नाचिरहनु भएको छ हामी हेरिरहेको थियौँ तपाईँको सिमै छैन अनि डक्टर तोसिमाले जित्नु भएको छ हामीलाई एकदम खुसी छ हामी उहाँ गङ्गुबाट आएको गङ्गुबादेखि आउनुभयो तपाईँ यहाँको मतदाता चाहिँ होइन मतदाता होइन उहाँ हामीले उहाँ जितायौँ तपाईँले गङ्गोपुमा सात नम्बर क्षेत्र छमा शिशिर खनाललाई जिताउनु भयो तपाईँहरूले अब डाक्टर तोसिमा कार्की होइन तपाईँले उहाँ शिशिर खनाललाई जिताउनु भयो घन्टी चिन्हका उम्मेदवार उहाँहरूलाई अब कुन रूपमा देख्न चाहनुहुन्छ मन्त्री भएको हेर्न चाहनुहुन्छ देशको विकास चाहिएको छ शिक्षा स्वास्थ्य त्यसको लागि हामीलाई अब पुरानो पार्टीहरूले केही गरेनन् हामीलाई चाहिँ बाटोघाटो शिक्षा स्वास्थ्यको लागि हामीले उहाँहरूलाई अहिले नयाँ युवाहरूलाई चाहिँ जिताउन कोसिस गरेको तपाईँ कुराकानी गरिरहँदा नि तपाईँका खुट्टा रोकिएका छैनन् तपाईँ नाचि नै रहनु भएको छ थप केही भन्न चाहनु उहाँलाई धेरै धेरै बधाई छ एकदम घुस पैचारी नगरिकन देशको विकास गरेर सबैलाई चिनाउन मौका पाऊ हस् धन्यवाद दर्शकवृन्द यति बेला तोसिमा कार्कीका समर्थकहरू शुभेच्छुकहरू यति बेला नाचगान गरिरहनु भएको छ यो उत्सव विजयोत्सव मनाइरहनु भएको छ अहिले मात्र भर्खरै हामीले कुराकानी गऱ्यौँ एकजना उहाँको समर्थक जो गङ्गुबाट आउनु भएको रहेछ काठमाडौँ क्षेत्र नम्बर 6 हो काठमाडौँ क्षेत्र नम्बर 6 जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनालले विजय हासिल गरेको क्षेत्र हो
हामी अन्य उहाँका समर्थक शुभेच्छकहरूसँग कुराकानी गर्दैछौँ। हामी यहाँ देखिरहेका छौँ, अघिदेखि माइकिङ गरेर बसिरहनु भएको थियो। नमस्कार, नमस्कार। लाइभ गरिरहनु भएको छ मोबाइलबाट? हजुर, लाइभ गरिरहेको छु। यति बेलाको तपाईँको आफ्नो अनुभूति सेयरिङ गरिदिनुहोस् न। धेरै रमाइलो लागेको छ मलाई, धेरै रमाइलो लागेको छ। विकृति विसङ्गतिको अन्त हुँदैछ। देशमा भ्रष्टाचारीहरूको शिर ठाडो पार्न सक्ने अवस्था अब छैन, किनभने रवि लामिछाने जस्तो सभापति भएको पार्टी हो। अब देशमा भ्रष्टाचार चाहिँ मलाई लाग्छ डराउनु चाहिँ डराउँछन्, गर्छ गर्दैनन् भन्ने हो। सकेसम्म डराउनु चाहिँ तपाईँ डाक्टर तोसिमा कार्कीको चुनावी अभियानमा पनि हिँड्नु भएको थियो, धेरै एकदमै खटिएको व्यक्ति हो त्यो, हामीले नोटिस गरिरहेछौँ। अब डाक्टर तोसिमा कार्की भनौँ, उहाँको टिम राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जानुपर्छ या जानु पर्दैन? एकदम जानुपर्छ, उहाँको सरकारमा जानुपर्छ। र डाक्टर तोसिमा कार्की यो देशको स्वास्थ्य मन्त्री हुनुपर्छ। त्यसपछि मात्र डाक्टरलाई मात्रै थाहा हुन्छ कि स्वास्थ्य अवस्था नेपालमा कस्तो छ। उहाँलाई स्वास्थ्य मन्त्रीको रूपमा हेर्नु हामी चाहन्छौँ। स्वास्थ्य मन्त्रीका रूपमा स्वास्थ्य मन्त्रीको रूपमा हस्, यहाँलाई धन्यवाद।